आज नि एयरपोर्ट आइपुग्नु भयो विराटनगर विमानस्थल. यहाँ हेर्ने हेर्ने भनेर छिर्ने ठाउँ चाहिँ कताबाट हो? प्लेनै आएन अरे नि त. अनि त्यो छिर्ने ठाउँ त्यही भएको ठाउँमै जमाएर बसिरहेको नि. त्यस्तो हो कुन ठाउँ? यो यात्रु विमानस्थल हो. हिरो पो नेपालको एयरपोर्टको ड्राइभरसँग बोल्नु परेको छ. अनि ड्राइभर नभन्ने भने होइन के भन्ने रे? अब ड्राइभरसँग अहिले गएपछि भइहाल्छ होइन? के भन्ने रे? अब प्लेन चलाउनुलाई पाइलट पाइलट एयरपोर्ट. यस मलाई एउटा कोक किन्दै हुनु त होइन. ल ल दिनु 270 भन्ने बातै दिन्छु तपाईँलाई. ल राजा नानी जो भेट्यो नि कोक कोक भनिदिइहाल्ने हो. राजन राजनले कोक खाने पैसा नि मागिसक्नु भयो. अनि यहाँ दाइले फोटो खिच्ने अरे. राजन एक्साइटेड भएर जात्रा छ. ल ल यो ठाउँको नाम चाहिँ विराटनगर एयरपोर्ट. एयरपोर्ट एकचोटि उडेको देख्दा मेरो मुटु चिउ चिउ लाग्यो. डुक डुक त्यसको ड्राइभरसँग बोलौँ भनेर चिउ चिउ भयो अरे राजनलाई. के को बासना आयो राजन? थुक्पा चाउमिन. थुक्पा चाउमिन त्यही त खाँदैछ त उहाँ. ओ चाउमिन ल बस्नु ल बस्नु. चाउमिन कस्तो मिठो हुन्छ. पिरो चाहिँ नलाइदिनु है चाउमिनमा. के के भन्नु भन्नु के के अर्डर गर्नु? पिरो सिरो नलाइदिनु. धेर जस्तो चाउन त्यो के अरे अजिना मोटर लगाएर दिनु. अजिना मोटरले स्वास्थ्य राम्रो गर्छ नि होइन? खोर्सानी सोर्सानी पनि नहालिदेऊ नि फेरि. बन्दकोपी चाहिँ लगाइदेऊ बरु. ल बन्दकोपी अजिना मोटर मात्रै हाल्यो. अरू जिनिस ऊ कोक सोक मलाई किनिदिनेले दुईजनाले पैसा दिइसक्यो. अहिले भर्खर आएको त्यो सेतो भेटको ड्राइभर यी मेरो भाग्य नै हो भने सरसँग आउनु. म भेट्नुले आएको हेटौडा दिनु. एयरपोर्ट हेर्नु आएको. एयरपोर्टको ड्राइभरसँग बोल्नुले. एयरपोर्टको ड्राइभरले पनि मलाई भेटेर यति बोल्यो. मैले मसँग भेट परेर बोलियो पऱ्यो भने अहिले त्यसले मलाई बुइलाई लानुपर्छ कि क्या हो भनेर मलाई. आज राजनसँगै हामी नि कोक खाने हो. कोकै खाऊ न त एउटा. आजलाई आजलाई कोकै खाइदिउँ है. चिउ चिउ गरेर राजन कतिखेर आउँछ क्या त्यो हेर्न मन छ. राजन पिलेन आउँदा के भयो अरे? चिउ चिउ गरेर मोटो गाह्रो छ. कति दिनुभयो पैसा अघि दाइले? त्यहाँको दाइले एउटा अढाई लिटरै आउने नै हो है. राजन हजुर मान्छेहरूसँग भेट्दा नि पैसा माग्नु भयो भने ल आएर. मैले तिमी भनेको छु तपाईँ भनिरहेको छु. के के खाने हो भन्नु. हुन्छ त्यसैले आइसक्यो. ल प्लेन आइपुग्यो. प्लेन हेर्न ल पुरै एक्साइटेड राजन. प्लेन हेर्न जाँदै हुनुहुन्छ राजन अहिले चाहिँ. खाजा खाँदै थियो. खाजा खाँदा पनि होइन प्लेन आएपछि प्लेन हेर्ने भनेर दौडेर आउनुभयो त राजन. प्लेन आएछ नि त. के लेखेछ? सौर्य एयर एभरलेन. ए सौर्यको प्लेन आएछ. रोकेकै होला. कत्रो छ? अब त्यो प्लेनमा राजन त्यो प्लेनमा को को झर्छ नि हेरौँ ल. ल ल हुन्छ. यो हेर्न मन थियो प्लेन. ल हेर त्यसै मैले ल्याउनु भनेको त नि. हेलिकप्टर भन्दा यो ठुलो. अब के गर्ने हेर्ने रमाइलो भयो. कत्रो रहेछ प्लेन. ठुलो ठुलो आकाश. कप्टर भन्दै ठुलो. आकाशमा उड्दा यत्रो देखिन्छ कि देखिन्न राजा? आकाशमा त यत्रो ओम्ला भन्दा सानो सानो देखिन्छ. अहिले कत्रो देखिएको छ? अहिले ऊ कत्रो छ नि.
यस्तो यस्तो के पिदार लाग्दै छ कसरी गरिरहेको छ अहिले पुरा ड्राइभरै बसिरहेको छ हो ऊ ड्राइभर बस्ने अगाडि हो ड्राइभर भन्ने होइन पाइलट भन्ने भनेको होइन यसको त्यो बोल्ने त्यो मान्छे जस्तोलाई चलाउनेलाई पाइलट भन्ने मलाई के थाहा भर्दैछ पहिले देख्नु भएको थियो कि थिएन यसरी बसेको आज फर्स्ट टाइम हो ल हेर्नु के आयो के आयो यो चाहिँ बस तेल भन्दैन क्या यस्तोलाई पेट्रोल तेल भनेको त हामीले तरकारीमा पकाएर खानेको नाम पो तेल हो त्यसलाई तेल भन्छ यसको नाम चाहिँ पेट्रोल हो यो अब पेट्रोल ए यसको लगाउनुलाई गएको थियो नलगाइ यसै कुद्छ प्लेन केले उठ्दो रहेछ त पेट्रोलले पेट्रोल डिजलले यही लगाउनुलाई त आएको त त्यहाँ ऊ मान्छेहरू झरेको हेर्नु यो विदेशबाट आएको यो अहिले विदेशबाट होइन काठमाडौँबाट हो नि त राजा काठमाडौँमा पनि छ काठमाडौँमा यसको बस्ने ठाउँ कहाँ हो भने यो पशुपति आएर घाट खेल्ने लास चलाउने ठाउँ यसको अलिकति तल्लो गाडी कुद्ने रोडको छेउमा देखेको मैले ऊ के लगेको ऊ सामानहरू राजा राजा ठिक भएर राम्रो भएर अनि त्यस्तो चढ्ने हो नि त अनि ठिक हुने राम्रो हुनु ठिक भएर चाहिँ हामी विराटनगर एयरपोर्टमा छौँ राजनले प्लेन हेर्ने भनेर धेरै पटक भनिसके पछाडि अहिले यसपालि भेट्दा चाहिँ हामी प्लेन देखाइदिउँ न त राजनलाई भनेर त्यहाँ आएका छौँ एयरपोर्टमा हेर्दै हुनुहुन्छ पछाडि यहाँबाट हेर्दै हुनुहुन्छ मलाई चिन्नु भयो उसलाई प्लेन हेर्ने रे अनि राम्रो कुरा हो है राजन हजुर यसो यति धेरैले चिन्नुहुन्छ यति धेरैले माया गर्नुहुन्छ होइन अब सबैले भनेको मान्ने अब यो प्लेनमा म अलिकति पछि चढाउँछु म है कहिले अलिकति पछि चढाउँछु पछि भनेको कहिले एक दुई महिना पछाडि हुन्छ ए एक दुई महिना भनेको थुप्रै थुप्रै हो अलिक छिटै चढौँ त कहाँ चढ्ने त कहिले कुन सिटमा चढ्ने जुनै सिटमा राखेर नि राख्नु न हो अनि राजन त नि अहिले भनेको फेरि उडाएको बेलामा मेरो मुटु चिउ चु ढुक ढुक परेर फेरि अनि रोटेटिङ जस्तो डरलाग्दो हुँदैन नि त राजन यो त डरलाग्दो हुन्छ खुल्ला हुन्छ यसरी घुम्छ अब यो त उडेपछि केही हुँदैन त्यस्तो ए यो त आकाशमा उड्दाखेरि कस्तो मजा पो आउँछ त मजा आउँछ चढेकै छुइनँ म एकखेप यसको ड्राइभर चाहिँ मुखै हेर्नु पाएको छ पाइलटको ड्राइभर मै पो उडाउँछ त प्लेन त उडाउँछ कि उडाउँदैन होला म त उडाउँदैन जस्तो लाग्छ एकैछिन बस्नु उडेको हेरौँ न दुई मिनट लयो भने फेरि कहाँ झर्ने होइन प्लेन त हेरिरहनु लाग्ने पो रहेछ त होइन पाइलटसँग चाहिँ बोल्नु पाएँ हुन्थ्यो हो गुड पाइलट हो अब याद भयो नि राजन प्लेन चलाउनेलाई के अरे पाइलट हुन के गर्नुपर्छ पाइलट हुनलाई जागिर खानुपर्छ पढ्नु पनि पर्छ राजन चिन्नुभयो होटेलकै सम्झिन त जे पनि सक्छ नि होइन क्याप्टेन हुने अब जस्तो पाइलटसँग बोल्नु पाएँ यस्तो पाइलटले मेरो कान मेर सबै यस्तै कानी भेट्यो बोल्यो भने यसलाई लानु कि त्यहाँ हो भनेर फोकाएर कहाँ लान्छु कहाँ लान्छु त्यो लगि लगाउँछु अब नि देख्नुभयो नि पर प्लेनमा चढ्दै हुनुहुन्छ अरू देख्नु अगाडिबाट ऊ उता पछाडि ऊ पछाडिको त्यो अगाडिको
अब अलिकति पछि हामी चढ्नु पर्छ ल ल हुन्छ भित्रै गएर एकपल्ट बोल्नु पाएकै हुन्छ राजन राजन भित्र जानु मिल्दैन नि त राजन अनि प्लेन चढेर कहाँ जाने राजन पछि जहाँ लग्दै पनि जाने प्लेन चढेर चतारा जाने हो चतरा त चतरामा जाँदैन त यो किन लाँदैन चतरा यो प्लेनको नम्बर कति रहेछ राजन उयो पढौँ त 9NAME छ नि यो प्लेनको नम्बर पत्ता लाउँ त 9ME हो गाडी नम्बर मात्रै कति कन्ट गर्ने होइन कुन ठुलो हो गाडी ठुलो कि प्लेन ठुलो युवै हो स्पिड ठुलो यसको नामै टाटा रोडा छ सिलेन एयरपोर्ट पाइलट सिलेन यसको नाम टाटा रोडा हुन्छ अमेरिकामा उज्यालो हुँदा भाले बाँच्दैन होला अमेरिकामा भरे हाम्रो यहाँ रात पर्ने बेलामा चाहिँ उहाँ भाले बाँच्छ अमेरिका हो हो भाले नै हुन्न अरे हुन्छ उडेको हेर्ने कि नहेर्ने हेर्ने अनि चाउमिन सेलायो भने के गर्ने त महाराजन हजुर अनि चाउमिन सेलायो भने के गर्ने केलाकै खाएको राम्रो धेरै तातो खायो भने फिजको नखानु तातो खायो अगेना जस्तो नखानु खायो भने मन तातो मन चिसो ठिक्कको दुइटै खायो भने त्यसले बेथा गर्छ जिउमा यस्तो ज्ञानी मान्छे नै भाग्ने हो त नि अनि हेटौँडाबाट खत्तै भागिदिएर कति पिर पर्यो केटाहरूले गरेर भएको भन्छु साँच्ची भएको हो र आफ्नो खुसी के अनि सरको म फोटो खिचेर सरको कारणले यो सरकै कारणले मोबाइलमा फोटो हेरेर दुई तिन थोपा आँसी चुराएर सोचेर कहाँ छ होला मेरो भाग्दैन पानी सर मलाई कति खोजिरहेको होला कहाँ गयो होला यो कहाँ पुग्यो होला भनेर सोचे मलाई खोजिराख्दै होला विराटनगरमै होला भनेरै त म आएको त अब चाहिँ नआउनु है अब यो विराटनगर बस्दैन नि अब यो त अन्तै बस्छ हेटौँडा नजिकै बस्छ अब नआउनु ल ल ल अब अहिले प्लेनै हेरौँ त एकछिन ल ल केलिन्दै गर्छ अब घुमिफिरी रुम त टाढो होइन घुम्दै फेर्दै रुम रहेछ राजन अनि अहिले अब त दिल खुस भयो नि राजन ऊ